नमस्कार सबैजनालाई। यहाँलाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ मैले एसकेबीबीएल साना किसान लघु वित्तको चाहिँ सेयर एनालाइसिस लिएर उपस्थित भएको छु, जुन भर्खरै आरएमडिसीसँग चाहिँ मर्जर प्रक्रियामा गएर भर्खरै सेयर बजारमा चाहिँ लिस्टेड भएको छ है त, भर्खर 3-4 दिन भयो होइन। अब यसको यात्रा कता हुन्छ सम्पूर्ण चाहिँ यो भिडियोमा म जानकारी दिन जाँदैछु र भिडियो चाहिँ नछुटाइकन हेर्नु होला, नत्र फेरि कुनै इम्पोर्टेन्ट कुरा बिचमा भन्दाखेरि फुत्त मिस भइदिन्छ होइन, हो त्यो कुरा छुट्न सक्छ भन्दै अब अगाडि बढाउँछु। त यसको पुरै फन्डामेन्टल टेक्निकल एनालाइसिस म गर्न जाँदैछु है। भने एसकेबीबीएलको प्राइस हेर्ने हो भने भर्खर 1117 मा चाहिँ यसको अहिले लेटेस्ट प्राइस रहेको छ। मार्केट क्यापिटलाइजेसन यदि तपाईँलाई पुरै कम्पनी किन्नु पर्यो भने चाहिँ तपाईँलाई अहिले खाँचो 17 अर्बको पर्छ होइन। वान्स टेन्स 100,000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 करोड 17 अर्बको चाहिँ हामीलाई अहिले खाँचो पर्छ भने अहिलेसम्म कम्पनीले लगानीकर्ताकोबाट चाहिँ 1 अर्बको चाहिँ पैसा उठाएको छ भनेपछि हामीले हेर्न सक्छौँ कम्पनीले हाम्रो पैसा लगभग भर्खर 17 गुणासम्म गराएर छ है त। ल 1 अर्बको पैसा उठाएको ठाउँमा उसले 17 अर्बको चाहिँ क्यापिटलाइजेसन बनाइसक्यो भने चाहिँ 17 गुणा चाहिँ यो कम्पनी बढाएर छ, ग्रोथ गरिरहेको छ भने फेरि यसको हाई र लो यो हेर्नु कुनै अवचित्त त हुँदैन, किनकि अब धेरै समयसम्म यसको बजार बन्द भयो होइन र यसले अलिकति यो डाउन ट्रेड अलिकति फेस गरेन भन्दा नि हुन्छ, अथवा अलिकति अप पनि फेस गर्न पाएन। त्यो भएर चाहिँ अब यसको इपिएस भर्खरै निकालेको इपिएस हेर्ने भने चाहिँ 59 चाहिँ जुन एकदम राम्रो हो। लगभग 60 छ र 50 भन्दा माथि इपिएस भएको सबै कम्पनीहरू चाहिँ एकदम राम्रो हो भने यो सेक्टर अनुसारले चाहिँ अलिकति नराम्रो हो कि पनि भन्न सकिन्छ सेक्टर अनुसारले चाहिँ। किन भन्दाखेरि यही कम्पनीमा भएको चाहिँ अब छन् इपिएस राम्रै छन्, 100 भन्दा कुनैको माथि पनि छन्, कुनैको 80 पनि छन्, तर नराम्रो भन्न चाहिँ यसलाई पनि मिल्दैन। 60 रहेको छ यसको भने पी रेसियो चाहिँ यसको 24 रहेको छ है। अब पिबी अब बुक भ्यालु भन्यो भने 266 रहेको छ र बुक भ्यालु भन्दा चाहिँ 4 गुणाले यसको मार्केट प्राइस बेसी छ है। 4 गुणाले चाहिँ यसको मार्केट प्राइस बेसी रहेको छ भने आरओई रिटर्न अन इक्विटी चाहिँ हाम्रो 18% रहेको छ। यो जति बेसी भयो उति राम्रो हो। कुनै कम्पनीको योभन्दा नि बेसी भेटाउनुहुन्छ भने अझै त्यो कम्पनीलाई पनि हामीले राम्रो मान्न सक्छौँ है त्यसलाई आरओईको हिसाबले चाहिँ। भने यसको प्रमोटर सेयर संस्थापक सेयर भनेको 70% रहेछ र पब्लिक यदि जेनरल मान्छेसँग भएको चाहिँ 30% मात्रै यतिखेर सेयर रहेछ त। ल अगाडि बढ्ने यसको अलिकति डिभिडेन्ड हिस्ट्री पनि हेरौँ होइन। म्यानेजमेन्टको अलिकति यहाँबाट थाहा हुन्छ होइन उसको कन्टिन्युस डिभिडेन्ड दिने क्यापासिटी कतिको राखिरहेछ भन्यो भने मेन एउटा अलिकति अचम्मित लागेको कुरा चाहिँ यो हो मेन मलाई। जुन यो बुक क्लोज डेट छ नि यसले अनाउन्स गरेको डिसेम्बर जनवरी नोभेम्बर डिसेम्बर धेरै जस्तो सबै डिसेम्बर महिनामै छ र हेर्नुहुन्छ भने डिसेम्बर लागिसक्यो है। यदि यसको बोनस खाने इच्छा छ भने चाहिँ अहिले नै किन्दाखेरि राम्रो हुन्छ, अथवा अहिले किनेर राख्ने र बोनस घोषणा गरिसकेपछि यसलाई पनि यसो फालिदिने, बिचमा जति प्रफिट आउँछ त्यति चाहिँ आफूले ग्र्याब गर्न सकिन्छ त। ल त्यो पनि एउटा राम्रो चोइस चाहिँ हुनसक्छ। हेर्नु भने यसले लगभगै 25% को बोनस त दिएर आइरहेको थियो होइन। लगभग 26% चाहिँ यसले एभरेजमा चाहिँ 26-25% चाहिँ यसले बोनस दिँदै आइरहेको छ भने यो एकदमै राम्रो कम्पनी हो। 25-26% को रिटर्न पाउनु कुनै कम्पनीबाट भनेको चाहिँ एकदम फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो है। अब अगाडि फाइनेन्सियल एनालाइसिस गर्दै हामी टेक्निकल एनालाइसिसपट्टि जान्छौँ है त। ल फाइनेन्सियल रिपोर्ट हेर्ने हो भने यो कम्पनीको जुन Q1 को रिपोर्ट आएछ यो चाहिँ अरू माइक्रो फाइनेन्स भन्दा अलिक स्ट्रङ छ कि जस्तो देखिया छ है त। किनकि अरूको हेर्ने हो भने इपिएस घटेको छ होइन, भन्नै पर्दैन इपिएस सबै घटेको छ। अब अलिकति यसको जाने हो भने यसको पनि केही न केही चाहिँ अलिकति तलमाथि हुनसक्छ, तर Q1 को रिपोर्ट हो होइन, त्यही भएर चाहिँ इट्स नट अ बिग डिल है। अब हामी अगाडि बढ्ने क्रममा चाहिँ पेड अफ क्यापिटल हेर्नु भने यसले 25% बढाएको छ होइन। त्यो जुन बोनस सेयरबाटै आयो। रिजर्भ एन्ड सरप्लस हेर्नु भने 14%ले यसको रिजर्भ एन्ड सरप्लस चाहिँ बढेको छ है। रिजर्भ एन्ड सरप्लस जति बढ्यो हामीलाई उति राम्रो भयो है। यो विषयमा मैले पुरै भिडियो चाहिँ बनाएको छु एउटा, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। मैले मेन पोइन्ट मात्रै फोकस गर्छु होइन, के भने के हो भनेर। अब अलिकति तल आउने हो भने इन्ट्रेस्ट इन्कम, त्यो भने मेन नेट इन्ट्रेस्ट इन्कम र इन्भेस्टमेन्ट यो दुईवटा कुरा हेर्छौँ हामी। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ ब्याज पाउने जुन यो पैसा छ यसले 43% चाहिँ आफ्नो बढाएको छ है त है। यो भनेको अघिल्लो योवाला क्वार्टरबाट है, यो जुन छ नि यो हो योवाला क्वार्टरबाट चाहिँ अहिलेसम्म चाहिँ यसले 43% चाहिँ यसले बढाएको रहेछ होइन। अब Q4 भन्दा चाहिँ अलिकति घटाएको छ, तर हामीले खासै केही त्यस्तो मान्नु पर्दैन। हामीले कम्पेयर गर्दाखेरि चाहिँ अघिल्लो वर्षको क्वार्टरबाट कम्पेयर गर्छौँ भने इन्भेस्टमेन्ट यो जुन लगानी यो कम्पनीले लगानी गरेको चाहिँ घटाएको छ है। यो घट्ने बित्तिकै चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ अब आउने इन्ट्रेस्टमा चाहिँ यसले एफेक्ट गर्न सक्छ कि भन्ने चाहिँ हामीले मान्न सक्छौँ है त। तर केही हुँदैन, यसको रिजर्भ अलिकति राम्रो छ, त्यही भएर चाहिँ यसलाई मैले फन्डामेन्टली स्ट्रङ मान्ने गर्छु है। अगाडि बढ्ने क्रममा चाहिँ यसको इपिएस बुक भ्यालु आरओई यिनीहरू हेरेर जाउँ है त। इपिएस हेर्ने हो भने यसले लगातार बढाउँदै आएको देखिन्छ, जुन अघिल्लो वर्षको Q1 भन्दा पनि अहिले राम्रो छ। अघिल्लो वर्ष 52 थियो भने अहिले 59 को आसपास चाहिँ यसको इपिएस रहेको छ है। र अघिल्लो क्वार्टर भन्दा यसको इपिएस एकदम राम्रोसँगले ग्रोथ हुँदै गएको छ है। यो जुन ग्रोथ हुँदै गएको देखिया छ
यो भनेको एकदम राम्रो पर्सपेक्टिभ हो। किन भन्दाखेरि अब यस्तो आर्थिक मन्दी लागिरहेको बेलामा होइन, अब आर्थिक मन्दी त अलिक नभनिहालौँ, तर जुन यो ब्याङ्कको निक्षेपहरू घटिरहेको बेलामा चाहिँ यसले आफ्नो इपिएस कन्टिन्युअस बढाउन सफल भएको थियो भने चाहिँ एकदम राम्रो पोजिसनमा चाहिँ यो ब्याङ्क यो लघु वित्त यतार छ है। अब बुक भ्यालु हेर्ने हो भने चाहिँ बुक भ्यालु चाहिँ अलिकति घटेको छ, त्यो चाहिँ कहिले भन्दाखेरि अघिल्लो वर्षको क्वार्टरभन्दा चाहिँ घटेको हो है। तर यसले जुन इन्क्रिमेन्ट देखाएको छ, जुन 245 होइन, 255 56 266 282, यो चाहिँ एकदम, यो चाहिँ अझै पनि ग्रोथको हिसाबमै गइरहेको छ, जुन एकदम राम्रो हो है त। र रिटर्न अन इक्विटी हेर्ने हो भने पनि यसको 21% रहेको छ, जुन एकदम राम्रो। र नन पर्फर्मिङ लोन जति घट्यो उति राम्रो है। नन पर्फर्मिङ लोन चाहिँ अलिकति बढेको छ, तर 1% भन्दा मुनि रहेकाले यसलाई पनि राम्रो मान्न हामीले सक्छौँ है त। ल भने चाहिँ यो हिसाबमा चाहिँ अलिकति एसकेबिबिएल चाहिँ यतिखेर क्वार्टर 1को रिपोर्ट अनुसारले ग्रोथमा पनि देखियो, र अलिकति यसको जुन यो सबै ओभरअल हुन्छ नि, यो जुन अरूभन्दा अलिकति राम्रो जस्तो पनि लघु वित्ततिर देखिएको छ है त। अब अगाडि बढ्ने क्रममा अलिकति टेक्निकल एनालाइसिस पनि गर्दैछौँ है। र साना किसानलाई चाहिँ मैले एकचोटि बुलिन्जर्स ब्यान्ड लगाएर हेरेँ के छ अवस्था भन्दाखेरि चाहिँ, अब यो भर्खर आएको लगभग 5-7 दिन भयो, यो क्यान्डलबाट चाहिँ यता ट्रेड हुन थाल्यो होइन, भर्खर 1 हप्ता जस्तो भयो भनौँ। यो 1 हप्ता आउँदाखेरि बजारमा आउने बित्तिकै यसको चाहिँ अलिकति जुन हुन्छ यो डिमान्ड बढेको छ। यो डिमान्ड बढ्नु पनि स्वाभाविकै हो, किनकि क्वार्टर 1को रिपोर्ट यसको एकदमै राम्रो आएको छ होइन। क्वार्टर 1को रिपोर्ट एकदम राम्रो आउँदाखेरि यसको डिमान्ड बढ्नु एकदम स्वाभाविक कुरा हो। भन्दाखेरि अब यसको कन्टिन्युअस बढ्दै गएको छ, तर हिजोको जुन यो हिजोको क्लोजिङ थियो त्यसमा चाहिँ यसको अप्पर ब्यान्डलाई छोएर जुन घटेको छ, र साथसाथै भोल्युम पनि अलिकति साथ दिएकै जस्तो देखिन्छ है त। भोल्युम पनि साथ दिएको कारणले चाहिँ हामीले यसलाई अलिकति वेट मात्रै गर्न सक्छौँ। यस्तै केस चाहिँ अगाडि एउटा पनि थियो, जुन यो बढ्यो होइन, बढ्दाखेरि अब नेप्से पनि त्यतिखेर बढेको थियो, घट्यो फेरि बढ्यो। नेप्से बढ्दाखेरि यो पनि सँगसँगै बढेको छ भने चाहिँ यसको चाहिँ नेप्सेसँग चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट छ जस्तो देखिन्छ है त। ल र यदि नेप्सेले माथि नै जाने जस्तो बाटो देखायो भने यसको भविष्यको यात्रा लामो हुनसक्छ। कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ हामीले फेरि डिस्कसन गर्न जाँदैछौँ है त। ल यतिसम्म भिडियो मन परेको छ भने चाहिँ भिडियो सब्सक्राइब गर्न सक्छ। नयाँ आउने भिडियोलाई चाहिँ अलिकति हेल्प हुन्छ होइन, छिट्टै तपाईँहरूलाई देखाउनेवाला हुन्छ भने भिडियो मन परेमा लाइक, केही जिज्ञासा भए कमेन्ट पनि गरेर साथ दिन सक्नुहुन्छ भन्दै फेरि अगाडि बढौँ है त। अब बोलिन्जर्स ब्यान्डले त यो भनिहाल्यो है। अब अलिकति अर्को जाउँ, आरएसआई इन्डिकेटरले के भन्छ। आरएसआई इन्डिकेटर हेर्ने हो भने यो 40 र 60को बिचमा चाहिँ बसेको छ। जुन 60बाट छ यसलाई अलिकति बेन्ड हुन खोजे जस्तो देखिन्छ है। जुन 60 यसले क्रस गरिसकेको छ, यसलाई चाहिँ अलिकति सिधा बस्न खोजेर फेरि अलिकति साइडवेजमा झर्न खोजे हो कि, अथवा यहीँबाट चाहिँ अब यहीँनिर यसले अब ठ्याक्क यस्तो बनाएर 60मा आयो, बाहिर निक्ल्यो, ठ्याक्क तल सपोर्ट लिएर फेरि माथि जाने हो कि जस्तो पनि देखिएको छ भने ठ्याक्कै यतिखेर चाहिँ यो इन्डिसिजनमा छ है। आरएसआईले पनि इन्डिसिजन देखाएको छ भने साथसाथै बोलिन्जर्स ब्यान्डले अघि हामीले हेरिहाल्यौँ, यसले पनि अलिकति इन्डिसिजनै देखाएको छ, तर यसले चाहिँ अलिकति क्लियरै भनिदिइसकेको छ होइन। अब अप्पर ब्यान्डमा छोडेर चाहिँ केही न केही करेक्सन आइहाल्छ भन्नै पर्दैन है। अब अर्को हेर्ने हो भने यो जुन इचिमोको क्लाउड छ, यो हेर्ने हो भने एसकेबिबिएलको चाहिँ क्लाउडभन्दा माथि मुभमेन्ट गइसकेको छ। र क्लाउडभन्दा माथि मुभमेन्ट जानु भनेको एकदम पोजिटिभ सेन्टिमेन्ट हो होइन। अब यो क्लाउडभन्दा माथि यहाँ पनि गएको थियो होइन, यतिखेर जाने बित्तिकै एकचोटि यसले यहाँ रेड क्यान्डल फर्मेसन गरिदिएको थियो, सेम अहिलेको जस्तै है। जुन ठ्याक्क क्लाउडभन्दा माथिले क्यान्डल रेड बनेको छ भने साथै अरू चाहिँ ग्रिन ग्रिन बन्दै गएको थियो, यहाँ पनि माथि बढ्दै बढ्दै गएको थियो। यदि यसले यही मुभ देखाउँछ भने हामीले यसलाई अहिले नै बाई गर्न सक्छौँ। अब अलिकति कुरा गरिहाल्नु लङ टर्म र सर्ट टर्म है। अब लङ टर्मको हिसाबले हेर्ने हो भने एसकेबिबिएल यतिखेर एकदम राम्रो पोजिसनमा छ होइन। लङ टर्ममा हामीले चाहिँ जहिले पनि फाइनेन्सियल रिपोर्टहरू हेरेर मात्रै चाहिँ किन्ने गर्छौँ। यसको फाइनेन्सियल रिपोर्ट अरूभन्दा स्ट्रङ पनि आएको छ, र यदि बजार बढेर गयो भने यसको डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ होइन। यदि बजार बढेर गयो भने यसले फेरि छिट्टै नै बोनस दिएर प्राइस एडजस्ट हुँदा पनि छिट्टै 1100 छुने चान्सेस हुन्छ भने, यदि यसले बोनस दिएन भने यो सँगसँगै एकदम माथि नै जाने चाहिँ त्यो जुन बजार बढे सँगसँगै यो पनि माथि जाने चाहिँ एकदम चान्सेस देखिन्छ है त। र यदि करेक्सन आइहाल्यो भने अब हाम्रो यो जुन इचिमो क्लाउडको अब यसले यो ग्रिन क्लाउड चाहिँ फर्मेसन बनायो भने चाहिँ बजारको अप मुभ चाहिँ साना किसानले देखाएको छ है त। अर्को नट द लिस्ट बट मेरो फेभरेट है, फेभरेट हेर्ने हो भने चाहिँ मलाई एरियामा चाहिँ फिबोनाची तानेको एकदम ठिक लाग्छ, र यसले धेरै काम पनि गर्छ जस्तो मलाई लाग्छ है त। यो मेरो आफ्नै भ्यू होइन, किन भन्दाखेरि ठ्याक्कै यसरी हामीले तानेर हेऱ्यौँ भने अलिकति म तपाईँहरूलाई ब्याक टेस्ट पनि भनिहाल्छु। यो जुन रेड जोनमा थियो त्यतिखेर ठ्याक्कै यसले यो रेड जोनलाई ट्याक्क छोएर फर्केको थियो, र अब जब गएको छ 0.6, यो जुन देखिया छ कि छैन होइन, ठ्याक्कै 0.6लाई चाहिँ यसले मजासँगले छोएर आइरहेछ। ल 0.6को यो जुन लाइन छ यसलाई ट्याक्क रेसिस्टेन्स गर्न खोजेको हो कि जस्तो देखिएको छ। यदि यो रेसिस्टेन्स गरेर 0.3सम्म झर्छ, जुन 1080 रुपियाँसम्म झर्छ भने
र यसले यहाँबाट करेक्सन लिन्छ भने यसको यात्रा निकै माथि हुन्छ होइन, नखसिकन माथि जाँदैन। कन्टिन्युअस माथि गयो भने माथि सस्टेन गर्न सक्दैनन् होइन, यो कुरा त भन्नै पर्दैन। यदि यसले यहीँबाट यदि अपमुभ लिन्छ र यसको यहीँनिर साइडवेज अलिअलि केही देखिएर सिधै यसले अपमुभ लिन्छ भने यसको नियरेस्ट टार्गेट हुनसक्छ 1180। 1180मा हामीले एउटा प्रफिट बुक गर्न सक्छौँ है। र अर्को हेर्ने हो भने यदि नेप्सेले पनि एकदम बाई सिग्नल देखायो र साथै स्टकले पनि साथ दियो है। र स्टकले साथ दिनु भनेको मतलब कस्तो भन्दाखेरि अब यदि ठुल्ठुलो लगानीकर्ताको चाहिँ ठ्याक्क आँखा यो स्टकमा पनि पर्यो र यदि यसले माथिको मुभ देखायो भने यसले छिटै 1280 छोएर अझै माथिल्लो यात्रामा चाहिँ जान सक्ने चाहिँ अलिकति एकदमै प्रबल चान्स चाहिँ देखिन्छ है त ल होइन। अब यति भन्दै म भिडियो चाहिँ यहीँ सकाउँछु। भिडियो मन परेमालाई केही जिज्ञासा भए कमेन्ट र नयाँ भिडियोलाई सब्सक्राइब गरिदिनु हुन भन्दै यो भिडियो यहीँ समाप्त गर्दै त हस् त, नमस्ते।